नमस्कार। कार्यक्रम खबर संवादमा स्वागत छ। म शरण कर्माचार्य। मुलुकमा चलिरहेको कोरोना महामारीको कारणले गर्दा निरन्तर रूपमा खबर संवादका साथ हामी उपस्थित हुन नसके पनि हामी विषय वस्तु र प्रसङ्गलाई महत्त्व दिएर बेला बखत तपाईहरुसँग उपस्थित हुने गरेका छौं। खबर संवादमा राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक क्षेत्रका विविध विषयमा चर्चा गर्ने अभियानको श्रृङ्खला स्वरूप आज हामी फेरि नयाँ विषय, नयाँ प्रसङ्गका साथ अगाडि बढिरहेका छौं। राजनीतिक घटनाक्रमको परिदृश्यमा यति बेला नेपालमा सबैभन्दा चर्चामा रहेको प्रदेश बनेको छ लुम्बिनी प्रदेश। लुम्बिनी प्रदेश त्यस्तो प्रदेश हो जुन प्रदेश सिङ्गो नेपालको एउटा आधा हिस्सा ओगट्न सक्छ र राजनीतिमा पनि लुम्बिनी प्रदेशले ठूलो सन्देश दिन सक्छ भनेर राजनीतिक वृत्तमा भन्ने गरिन्छ। लुम्बिनी प्रदेशको राजनीति निकै अर्थपूर्ण रूपमा पनि हेर्ने गरिन्छ। लुम्बिनी प्रदेशमा गरिएका निर्णयहरूले सङ्घीय सरकारमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भनेर पनि राजनीतिक वृत्तमा सबैले विश्वास गर्न सक्छन्। विकासका दृष्टिकोणले र चेतनामूलक दृष्टिकोणले पनि लुम्बिनी प्रदेशको इतिहास छुट्टै छ। चाहे त्यो जनयुद्धमा युद्धको सुरुवात गर्ने प्रदेशको रूपमा होस् वा जनयुद्धकै क्रममा सबैभन्दा बढी शहादत प्राप्त गर्ने, सबैभन्दा बढी बेपत्ता हुने र सबैभन्दा बढी यातना भोग्ने नागरिकहरूको प्रदेश पनि हो लुम्बिनी प्रदेश। आज पनि प्रदेशमा युद्धका अवशेषहरू युद्धको झझल्को दिने गरी जस्ताको तस्तै छन्, तर राज्यले सम्बोधन नगरिदिँदा हजारौंको सङ्ख्यामा रहेका बेपत्ताका परिवारहरू, घाइते, अपाङ्ग र शहीद परिवारहरू अहिले पनि राज्यसँग आफ्नो अभिभावकत्व खोजिरहेका छन्। यो प्रसङ्गमा लुम्बिनी प्रदेशमा हालसालै सरकार परिवर्तन भएको छ। प्रदेशको संरचना तयार भएदेखि झन्डै 3.5 वर्षको अवधिमा शासन चलाइरहेको प्रदेश सरकार परिवर्तन भएर नयाँ सरकार बनेको छ। यो सन्दर्भमा आजको खबर संवादमा हामी छलफल गर्ने प्रयत्न गर्दैछौँ। प्रसङ्ग राजनीतिबाटै सुरु गर्छौँ हामी आजको कार्यक्रममा। नेकपा एमालेका प्रभावशाली नेता र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका निकट पात्रको रूपमा चिनिएका शङ्कर पोखरेल नेतृत्वको सरकारलाई अपदस्थ गरी 4 दलीय गठबन्धनबाट नयाँ सरकार बनेको छ। यद्यपि नयाँ सरकार गठन भएको झन्डै 1 महिना पुग्दा पनि सरकारले पूर्णता पाउन सकिरहेको छैन। आजको कार्यक्रममा हामी यो विषयमा पनि चर्चा गर्नेछौँ र सरकारले बजेट परिवर्तन गर्ने, संशोधन गर्ने घोषणा गरेको छ र त्यो सन्दर्भमा पनि हामी अलिकति चर्चा गर्नेछौँ। आजको कार्यक्रममा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ प्रदेश सरकारका प्रवक्ता, आर्थिक मामिला तथा योजना मन्त्री कृष्णध्वज खड्का, नेकपा माओवादीका केन्द्रीय सदस्य पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। मैले अघि नै पृष्ठभूमिमा भने लुम्बिनी प्रदेश एउटा छुट्टै संरचनागत रूपमा सचेत नागरिक भएका, युद्धमा ठुलो योगदान गरेको नागरिकहरूको पनि प्रदेश भएको र युद्धको उद्घोष भएकै जिल्लाको पनि प्रदेश भएको सन्दर्भमा यहाँहरू भर्खर सरकारमा आउनुभएको छ। अब यहाँले सरकारमा आइरहेको सन्दर्भमा लुम्बिनी प्रदेशको मार्गचित्रलाई चाहिँ कसरी आकलन गर्नुभएको छ? सामान्यतः अब लुम्बिनी प्रदेश एउटा नेपालकै अगाडि पनि भन्नुभयो मिनी नेपालकै रूपमा चिनिएको छ र यो अब सबै हिमालदेखि तराईसम्म छ यसको चाहिँ भूगोलको हिसाबले र यो प्राकृतिक साधन स्रोत अब सबै हिसाबले यो प्रदेश धनी छ। त्यसकारण अहिले मूल कुरा चाहिँ त्यसमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रले हाम्रो अधिकारलाई सङ्घदेखि स्थानीय तह 3 तहमा विभाजन गर्यो र त्यो अनुरूप सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा संवैधानिक मान्यता भावना अनुरूप त्यो सोच अनुरूप 3 वर्षको अवधिमा सरकार चाहिँ त्यसरी जान सकेनन्। सङ्घ सरकार पनि, प्रदेश सरकार, स्थानीय सरकार। त्यसकारण हाम्रो मूल कुरा सङ्घीयताको संविधानको मर्म र भावना अनुरूप सङ्घीयताका लाई कार्यान्वयन गर्ने, त्यसका चाहिँ ती अधिकारहरूलाई चाहिँ कार्यान्वयन गर्ने अथवा अहिलेका संवैधानिक अधिकारहरूका आवश्यक ऐन, नियम, कानुनहरू बन्न सकिरहेका छैनन्। त्यो आवश्यक ऐन कानुनहरू बनाउने, स्थानीय तहको आवश्यक कानुनहरूको तर्जुमा गर्ने, सङ्घ, प्रदेश र स्थानीय तहको बिचमा चाहिँ समन्वय गर्दै यसलाई चाहिँ जनताका अपेक्षाहरू अनुरूप अब एउटा चाहिँ विकासलाई
गति दिने ढङ्गले नै हामीले अहिले सोचिरहेका छौँ। मुटु चाहिन्छ, मुटु। विगत 3 दशकदेखि नेपालीको मुटुमा बस्न सफल नेपालको पहिलो NS चिन्ह प्राप्त शुद्ध तोरीको तेल धारा KL दुग्गडको उत्कृष्ट उत्पादन। NNP CPVC पाइप्स एन्ड फिटिङ तातो र चिसो पानी दुवैमा ढुक्कले वर्षौं वर्ष चल्छ। NNP ठिक छ, मजाले टिक्छ। यहाँले मिनी नेपालको प्रसङ्ग उजागर गर्नुभएको छ। लुम्बिनी प्रदेश जहाँ पहाडको जलजलाको आनन्द पनि लिन सकिन्छ, सिस्ने हिमालको अवलोकन पनि गर्न सकिन्छ र तराईको समतल फाँट बर्दियाको उर्वरा भूमिलाई पनि उपयोग गर्न सकिन्छ, रूपन्देही र नवलपरासीका भूमिलाई पनि उपयोग गर्न सकिन्छ। प्रदेशको आर्थिक मामला मन्त्री पनि बन्नुभएको छ। अब यहाँहरूले कस्तो खाका तयार गर्नुभएको छ, यो देशलाई लुम्बिनी प्रदेशको सन्देश कस्तो दिन खोजिरहनु भएको छ सरकार बनिरहेको सन्दर्भमा? अहिले हामी चाहिँ एउटा कोभिडको महामारीको बेलामा आएका छौँ र यही बेलामा चाहिँ बाढी पहिरोको प्राकृतिक प्रकोपहरू पनि आएका छन्। यद्यपि अब हाम्रो सरकारले यसभन्दा अघिल्लो सरकारमा पनि हामी थियौँ र एउटा चाहिँ आवधिक योजना, पञ्चवर्षीय आवधिक योजना निर्माण गरेका छौँ। त्यो आवधिक योजनाको आधारमा कार्यक्रमहरू अगाडि बढिरहेका पनि छन्। तर त्यसभन्दा अगत्तै विगत 2 वर्षदेखिबाट जुन कोभिड आइरहेको छ, त्यसकारण अहिले हाम्रो पहिलो प्राथमिकता त कोभिडको नियन्त्रण, रोकथाम र उपचार। त्यसपछि अर्को तेस्रो लहरको जुन जोखिम आइरहेको छ, त्यो तेस्रो लहरलाई रोक्नको निम्ति गर्न सकिने उपायहरूको विषयमा नै हामीले अहिले मुख्य ध्यान दिनुपर्ने हुन्छ। त्यसै अनि यो कोभिडले अहिले बेरोजगारीको ठुलो समस्या सिर्जना गरिरहेको छ। त्यसैले गर्दा यो बेरोजगारलाई स्वरोजगारमा कसरी बदल्न सकिन्छ र स्वरोजगारमा बदल्न सक्ने एउटा मुख्य क्षेत्र चाहिँ कृषि क्षेत्र हो। त्यसकारण कृषि क्षेत्रबाट उत्पादनमा कसरी चाहिँ बढीभन्दा बढी युवाहरूलाई इन्भल्भ गर्ने र युवाहरूलाई हातमा सिप दिएर उनीहरूलाई काममा कसरी लगाउन सकिन्छ भन्ने कुरामा चाहिँ नि हामीले बढी ध्यान दिएर सोच्ने। त्यसको साथसाथै जनताले जुन अपेक्षा गरेका छन्, जनतालाई राहत दिनको निम्ति हामीले गर्ने र अलिकति अब सुशासनको निम्ति पनि अनियमितता, भ्रष्टाचारको, समयमा काम नहुने यी यावत समस्याहरू छन्। यी समस्याहरूलाई पनि हामीले चुस्त दुरुस्त एउटा प्रशासन, एउटा सुशासन दिने प्रयत्न गर्ने हामीले पहिलो प्राथमिकता त हाम्रो यसमा रहन्छ। त्यसपछि हामीले अब प्रदेशलाई समृद्ध गराउनको निम्ति हामीले कृषि क्षेत्रलाई एउटा व्यावसायिकरण, औद्योगिकरणको दिशामा अगाडि बढाउनु, त्यसलाई तीव्र गतिमा औद्योगिकरणमा नबदलिकन हामीले देशलाई समृद्ध गराउन सक्दैनौँ। त्यसकारण देशलाई औद्योगिकरणमा लैजानुको निम्ति हामीले पहिलो प्राथमिकता हाम्रो कृषि नै हो। यसको अलावा हाम्रो पर्यटन भयो, उद्योग भयो र उद्योगमा पनि अहिले हाम्रो सङ्घ सरकारसँग समन्वय गरेर जस्तो रूपन्देहीको, नेपालगञ्जको, दाङका औद्योगिक क्षेत्रहरूलाई र गाउँका हामीले एउटा निर्वाचन क्षेत्रमा एउटा औद्योगिक क्षेत्र बनाएका छौँ र पालिका स्तरमा पनि औद्योगिक ग्रामहरू जुन छन् स्थानीय तह र सँग समन्वय गरेर औद्योगिक ग्रामहरूमा उद्योगहरूलाई गरेर देशलाई एउटा तीव्र गतिमा औद्योगिकरणमा कसरी लैजान सकिन्छ भन्ने हो। र योभन्दा अघिल्लो सरकारले पनि घोषणा गरेको छ, हामीलाई पनि उपलब्ध लागेको छ। जस्तै यसमा एउटा कागज कारखानाको स्थापना गर्ने, अब हामीले अहिले छलफल गर्न लागिरहेका छौँ। जस्तो हाम्रो यहाँ सुगर मिल छ, अब यो चाहिँ धागो कारखाना छ। यस्ता चाहिँ पुराना चलेका तर रोकिएका उद्योगहरू जुन छन् ती उद्योगहरूलाई कसरी चलाउन सकिन्छ र अर्को बुटोल चाहिँ जसरी तीव्रतामा विकास गरिरहेका छ, यसलाई एउटा आर्थिक केन्द्रको रूपमा स्थापित गर्ने र एउटा चाहिँ सेयर मार्केटको रूपमा पनि यसलाई विकास गर्न सकिन्छ कि भन्ने ढङ्गले हामीले एउटा चाहिँ औद्योगिकरण गरेर लैजाने दिशामा पनि हामीले सोच्ने, छलफल गर्ने जान्छौँ। तर अहिले हाम्रो चाहिँ कोभिडले गर्दाखेरिमा कोभिड र अहिलेको हाम्रो चाहिँ बाढी पहिरो यो कुरा नै बढी प्राथमिकता। त्यहाँ आर्थिक मामला मन्त्री पनि भएको कारणले गर्दा मुख्यमन्त्री नियुक्ति हुने बित्तिकै मुख्यमन्त्रीले सबै सञ्चारसँग कुरा गर्दा विगत सरकारले ल्याएको बजेट पुनरावलोकन हुन्छ र संशोधनसहित नयाँ बजेट ल्याउँछौँ भनेर भन्नुभएको थियो। जिम्मेवारी तपाईँको टाउकोमा आएको छ, त्यसको के तयारी भइरहेको छ? अहिले हामीले यो बजेटलाई पुनरावलोकन गर्न हामी बाध्य छौँ। अघिल्लो पटक संसदमा जुन बर्खे अधिवेशन, बजेट अधिवेशन थियो, त्यो बेलामा हाम्रो राजनीतिक मतभेदहरू थियो सरकारसँग र बजेट आइरहेका हुनाले हामी सहमतिमा बजेटलाई पास गरौँ
र राजनीतिक असहमतिहरूलाई एक ढङ्गले सहमतिमा जाउँ, तर सहमतिमा बजेट पास गरौँ भन्ने हाम्रो प्रस्ताव थियो। तर उहाँहरूले मुख्यमन्त्रीको अगुवाईमा नै संसद बहिष्कार गर्नु, राति 12 बजी संसद स्थगन गरेर अध्यादेश मार्फत बजेट ल्याउनु भयो र त्यसपछि फेरि हामी अर्को स्टेप चाल्न हामी बाध्य भयौँ र अहिले सरकार बदल्यो। त्यसकारण जुन उहाँले अध्यादेश मार्फत बजेट ल्याउनु त्यो संसारमा त्यो कहीँ पनि त्यस्तो चलन हुँदैन। त्यो एक खालको गैर कानुनी अथवा असंवैधानिक दुनियाँमा कहीँ नभएको एउटा प्रचलन उहाँहरूले गर्नुभयो। त्यसलाई हामीले करेक्सन गर्नुपर्छ, किन जनताले कर तिर्छ, जनताले को कर नै हाम्रो राजस्व हो र त्यो राजस्व कहाँ खर्च हुन्छ भन्ने जनताले थाहा पाउनुपर्छ। त्यो थाहा पाउने कुराहरू उहाँहरू वञ्चित हुनुभएको छ एउटा कुरा। दोस्रो कुरो, त्यसले गर्दा हामीले फेरि त्यसलाई यो बजेट अधिवेशन लगेर छलफल गराउन चाहेका छौँ र त्यति बेलामा पनि बजेट अलिकति असन्तुलित भयो, अलिकति विभेदकारी छ र त्यसले चाहिँ प्राथमिक क्रमहरू छुट्याएको छैन र फजुल खर्चहरू बढी छ र नाराहरू दिने तर चाहिँ कामहरू केही पनि नहुने विगत 3 वर्षदेखि जुन देखिरहेका छ, त्यसमा जे गर्ने हो त्यही नै भन्ने खालको आवाज चाहिँ उठिरहेका छ र अहिलेको बजेटमा ती कुराहरूलाई पनि हामीले केही मतलब हेर्ने, रिभ्यू गर्न आवश्यक छ। दोस्रो कुरो, हिजो पनि अघिल्लो सरकारले पनि 9वटा मन्त्रालय गरेर विस्तार गरेको थियो। हिजो मात्रै हामीले करिब 13वटा मन्त्रालयहरू, मुख्यमन्त्रीसहित 13वटा मन्त्रालयहरू बनाइसकेपछि हामीले नयाँ मन्त्रालयहरू मतलब मन्त्रालयको पुनर्संरचनाको कुरो आइरहेको छ। यसको अलावा प्रदेशको साङ्गठनिक संरचनालाई पनि हामी हेर्दैछौँ। त्यसकारणले भन्नाले कार्यालयहरूको विषयमा हामी रिभ्यू गर्दैछौँ। यसले गर्दा यसको निम्ति पनि हामीले चाहिँ बजेटमा केही हेरफेर गर्न आवश्यक, त्यसले भयो। तेस्रो कुरो चाहिँ अब तपाईँको हामी हिजोको सरकारभन्दा आज सरकार बदलिसकेपछि यसका मतदाताहरू, जनताको अपेक्षा फेरि एउटा खालको छ र जनताले अपेक्षा अहिलेको सरकारबाट गर्ने अपेक्षाहरूलाई पनि कुनै न कुनै रूपबाट हामीले सम्बोधन गर्नुपर्ने स्थितिले गर्दाखेरिमा पनि हामीले चाहिँ अहिलेको बजेटलाई रिभ्यू गर्नुपर्ने नै हुन्छ। जस्तै यहाँले अघि नैदेखि प्रसङ्ग उठाउनु भएको छ, अहिले मुलुक कोरोना महामारीले सङ्कटग्रस्त अवस्थामा छ, आर्थिक रूपमा केही सङ्कटहरू उत्पन्न भएका छन् र महामारीका कारणले गर्दाखेरि आर्थिक गतिविधिहरू हुन नसकिरहेको, उद्योगहरू स्मुथली चल्न नसकेको समस्याहरू जस्ताको तस्तै छ। यो अवस्थामा यहाँले नै भर्खर प्रसङ्ग निकाल्नुभयो, मन्त्रालयहरूलाई रिभ्यू गरेर मन्त्रालय 13वटा पुर्याउनु भएको कुरा हामी मार्फत सार्वजनिक गर्नुभएको छ। मन्त्रालय बढाउँदा मन्त्री पनि बढ्ने होलान्, त्यही अनुसारका संरचना, कर्मचारी संरचना पनि बढ्ने होला, राज्यलाई, प्रदेशलाई आर्थिक भार पनि बढ्ने होला। यो अवस्थामा बजेटलाई अझै कोरोना महामारी नियन्त्रणको लागि केन्द्रित गर्नुपर्ने, अस्पताल बनाउनु पर्ने, स्वास्थ्यकर्मी जन्माउनु पर्ने, नयाँ नयाँ आइसोलेसनहरू बनाउनु पर्ने अवस्थामा मन्त्रालय बढाएर तपाईँले बजेटलाई त्यता खर्च गर्नेतर्फ ध्यान किन जानु पर्यो? एउटा त प्रदेशमा अब हाम्रो संविधानले पनि 20% प्रदेश मन्त्रीमण्डल गराएर जान सक्ने एउटा संवैधानिक व्यवस्था छ। दोस्रो, सुरुको चरणमा हामीले अलिकति सानो मन्त्रीमण्डल बनायौँ, किनभने भर्खर चाहिँ प्रदेश सुरु भएको थियो, यसका संरचनाहरू केही थिएनन् र 3 वर्षको अवधिमा करिब एउटा प्रदेशको हामीले खाका कोर्यौँ, एउटा केही आधारहरू खडा गऱ्यौँ र हाम्रो सङ्घीय सोच अनुरूप खास गरेर सङ्घको काम चाहिँ नीति निर्माणमा उसको मुख्य भूमिका हो र मझौला खालका र उद्योग विकास निर्माणको यावत कुराहरू चाहिँ तपाईँको प्रदेशले गरेर जान्छ र स्थानीय तहमा गरिने विकास निर्माणको कामहरूलाई गरेर जान्छ। त्यस कारण यो कोभिडको बेलामा पनि हामीलाई एउटा मेरुदण्डको रूपमा चाहिँ प्रदेश नै देखा पर्यो। प्रदेशले जुन ढङ्गले सङ्घ र प्रदेश स्थानीय तहसँग समन्वय गर्यो, यसले चाहिँ महामारी रोक्नमा र अरू सेवाहरूमा निकै ठुलो योगदान पुर्यायो भन्ने देख्यौँ र अहिले हामीसँग जनताको अपेक्षा जुन ढङ्गले बढिरहेका छ, त्यो अपेक्षा हेर्दा प्रदेश स्थापित हुँदै गइरहेको छ र प्रदेशले आफ्नो भूमिका बढाइरहेका छ भन्ने छ। त्यसकारण यो समग्र देशलाई एउटा तीव्रतम गतिमा विकासमा लैजानको निम्ति हामीले हाम्रो कामलाई ठिक ढङ्गले विन्यास गर्न सक्यौँ, विभाजन गर्न सक्यौँ र विशिष्टीकृत गरेर कामलाई गति दिन सक्यौँ भने प्रदेशको उन्नति, समृद्धि र विकासले गति दिन्छ भन्ने हामीलाई लागेको हो। त्यसकारण अहिले खर्च त केही ढङ्गले अलिकति बढेको, अहिलेलाई बढेको देख्न सकिन्छ, तर यो संरचनाबाट हामीले जब चाहिँ उत्पादनको कामहरूलाई, विकासका कामहरूलाई, जनताका सेवाहरूलाई
हामीले जब गति दिएर अगाडि बढ्छौँ अनि यसले आफूलाई आत्मनिर्भर बनाउने आफैमा सस्टेन हुने उपायहरू पनि मैले यहाँलाई बिचमा काटे यहाँहरूको भोलि राजनीति चाहिँ झन् चाहिँ तपाईँको कमाइ भएर जान्छ। यहाँको राजनीतिलाई विगतमा इतिहासमा कुरा गर्ने हो भने प्रतिपक्षीय भूमिका निभाउँदा यहाँहरूले नेपालमा संसदवादी व्यवस्थाका कारणले गर्दा सत्ता बचाउनको नाममा होस् या विभिन्न बहानामा 49 सदस्यीय मन्त्रीमण्डल समेत बनेको भन्ने कुराको घोर विरोध गर्नुभयो। आम जनतालाई संसदीय व्यवस्थाले परिवर्तन दिन सक्दैन, अधिकार दिन सक्दैन र समृद्धि पनि दिन सक्दैन भनेर युद्ध पनि लड्नुभयो। तपाईँहरू 10 वर्षभन्दा बढी जनधनको क्षति हुने गरी युद्ध पनि लड्नुभयो। फेरि संसदीय परिपाटीकै आधारमा ठुलो मन्त्रीमण्डल, ठुलो खर्च, ठुलो सरकार, जुन कुराको विरुद्ध जनतालाई विद्रोह गर्न सिकाउनु भएको थियो। संसदीय व्यवस्थामा सरकार बचाउनको लागि मन्त्रीमण्डल ठुलो बनाइयो, बेकारका खर्च भए, भ्रष्टाचार भए भन्ने विषयमा चाहिँ जनतालाई सचेत बनाएर युद्धमा सङ्गठित गर्नुभयो। अहिले फेरि त्यही क्रियाकलापहरू गरिरहनु भएको छ। किन यस्तो गर्नुपर्ने त? नै हामीले मन्त्रीमण्डल बढ्दा बित्तिकै त्यत्तिका ठुलो खर्च गरेर गइहाल्ने खालबाट छैनौँ होइन। अहिलेको बजेटको सीमाभित्र हामीले अहिले भएका मन्त्रालयहरूलाई नै बाँडफाँड अलिकति विशिष्टीकृत गरेका छौँ। जस्तो तपाईँलाई हामीले पर्यटनलाई लिएर हामीले सहरी विकास र ग्रामीणसँग जोडेका छौँ। पर्यटन भनेको हाम्रो 5 नम्बर प्रदेशमा लुम्बिनीलाई मात्रै हामीले सेल गर्न सक्छौँ। पर्यटनबाट काम विशिष्टीकरण गरेर लुम्बिनीलाई लगेर यहाँबाट धारापानी, स्वर्गद्वारीलाई, गुल्मीसम्मका हाम्रा अब पाल्पाको हामीले जोड्न सक्यौँ र यसलाई कामलाई गति दिएर व्यवस्थित ढङ्गले हामी अगाडि बढाउन सक्यौँ भने त यसबाट हुनेभन्दा कैयन गुणा खर्च भोलि त्यसैले उठाउँछ। हामीले जस्तो सिँचाइको अहिले जनतालाई सिँचाइहरू पुग्न सकिरहेको छैन, ध्यान पुग्न सकिरहेको छैन। तपाईँको एउटा केन्द्रमा भएका 5-7वटा मन्त्रालय मिसिएर हाम्रो एउटा भौतिक पूर्वाधार मन्त्रालय थियो। केन्द्रमा भएका 3टा मन्त्रालय मिसिएर हाम्रो कानुन मन्त्रालय अलग छ, गृह मन्त्रालय अलग छ, सञ्चार मन्त्रालय अलग छ। यदि 3-4वटा मन्त्रालय मिसिएर तपाईँको आन्तरिक तथा कानुन मन्त्रालय थियो हाम्रो। अहिले केन्द्रका 5-7 सामाजिक मन्त्रालय भने शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालय, बालबालिका मन्त्रालय, श्रम मन्त्रालय, युवा मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, संस्कृति मन्त्रालय मिसिएर एउटा सामाजिक मन्त्रालय थियो। त्यसकारण यी मन्त्रालयहरूको एक-एकवटा कर्मचारीले जिम्मा लिने, त्यसभन्दा काम केही पनि नहुने भन्दा यो प्रदेश मैले अगाडि सुरुमा पनि भने केन्द्रको काम नीति निर्माण गर्ने हो, उसले हामीलाई दिग्दर्शन गर्ने हो, गाइड गरिदिने हो र गर्ने जुन चाहिँ विकास निर्माण र समृद्धिको काम हो त्यो प्रदेशले गर्ने हो। सङ्घीयताको हाम्रो अहिले सङ्घ सरकारले भनिरहेको छ 3 महिनाको भित्रमा आवश्यक ऐन कानुनहरू बनाउँछौँ र सङ्घीयता हाम्रो संवैधानिक अधिकारहरूलाई स्थानीय प्रदेश र सङ्घको संविधानको मर्म अनुसारबाट हामी चल्छौँ भन्ने जसरी सङ्घ सरकारले कमिटमेन्ट गरेको छ त्यो कमिटमेन्ट अनुसारबाट हिजो केपी ओली सरकारको बेलामा हिजोको प्रधानमन्त्रीले जुन अधिकारहरू रोकिराख्नु भएको थियो अब ती अधिकारहरू प्रत्यावन हुँदा बित्तिकै अथवा केन्द्रबाट 3 महिनाको बिचमा कानुनहरू बन्दा बित्तिकै हाम्रो प्रदेशमा कानुनहरू बन्छन्, हामी स्थानीय तहलाई कानुन बनिदिँदा बित्तिकै हाम्रो यसले चाहिँ गति लिएर जान्छ। त्यो गर्दा यी कामहरूमा विशिष्टीकृत गरेर क्षेत्र वाइजको सेक्टरको कामलाई चाहिँ गति दिएर व्यवस्थित पार्नलाई सुशासन दिनको निम्ति जनतालाई अझ बढी सेवा प्रदान गर्नको लागि नै हो। यसका स्रोतका उपायहरू फेरि हामीले यिनै क्षेत्रबाट चाहिँ खोज्नुपर्ने हुन्छ चाहिँ। अब एउटा फरक प्रसङ्गमा यहाँलाई प्रश्न गरौँ। हिजोको शङ्कर पोखरेल नेतृत्वको सरकारदेखि नै अहिलेसम्म लुम्बिनी प्रदेशको विकासमा पर्यटन जोडिएको छ। पर्यटन जोडिएको विषयमा अधिकांश हिजोका मन्त्रीहरूले पनि आजका मन्त्री तपाईँ भर्खरै पनि भन्दै हुनुहुन्छ लुम्बिनीलाई भजाउन सकियो भने, लुम्बिनीलाई क्यास गर्न सकियो भने, स्वर्गद्वारलाई क्यास गर्न सकियो भने, धारापानीलाई क्यास गर्न सकियो भने वा गुल्मीको रुलु धामलाई क्यास गर्न सकियो भने भन्ने कुरा गरिरहँदा लुम्बिनी प्रदेशमा सबैभन्दा बढी पर्यटन भजाउन सकिने युद्ध सङ्ग्रहालय, युद्ध अवशेषहरू, जनयुद्धका पदमार्गहरू, त्यति बेलाका सेल्टरहरू, त्यति बेलाका तपाईँहरूले बनाएका सुरुङहरू, तपाईँहरूले खनेका खाल्डोहरूलाई चाहिँ पर्यटकको आकर्षणको केन्द्रबिन्दु बनाउनेतर्फ तपाईँहरूको ध्यान किन जाँदैन? जबकि हिजोको सरकारमा पनि माओवादीको बलियो उपस्थिति थियो, आज पनि तपाईँहरू चाहिँ सरकारकै नेतृत्व गरेर जानुभएको छ। अझै पछिल्लो समय भन्नेहरूले भन्ने गर्दा यद्यपि प्रदेश प्रमुख र सभामुखको पार्टीगत भूमिका नहुने भए पनि यति बेला प्रदेशमा चाहिँ माओवादीकै पार्टीको तर्फबाट सभामुख, माओवादी पार्टीकै तर्फबाट प्रदेश प्रमुख र माओवादीकै पार्टीको तर्फबाट मुख्यमन्त्री भइरहेको बेलामा पनि
जनयुद्धको उद्गम स्थल भएको ठाउँलाई पर्यटकीय केन्द्र बनाउने योजना चाहिँ तपाईँहरूको मुखबाट किन हुँदैन? योजना त आउने गरेका छन्। तपाईँले भन्नुभएको जस्तो त्यसको निम्ति आवश्यक पर्ने जुन पर्याप्त बजेट हो त्यसको अभावले सोचेका कुराहरूले पनि गति दिन सकिरहेका छैनन्। जस्तो हाम्रो चुनबाङदेखि माथि रुकुममा गुरिल्ला ट्र्याकको काम सुरुवात भइरहेको छ र त्यो खनिरहेको छ, तर त्यसले चाहिँ त्यति गति दिन सकिरहेको छैन। त्यस्तै हाम्रो अध्यक्ष कमरेड बसेको त्यहाँ सुरुङ मार्ग त्यो चाहिँ व्यवस्थित हुन सकिरहेका छैन। अहिले हामीले पनि तिलालाई एउटा चाहिँ युद्ध सङ्ग्रहालयको रूपमा गर्ने भने अघिल्लो सरकारकै पालामा पनि हामीले बजेट पनि गरेका हौँ र अन्य ठाउँहरूमा पनि त्यो खालबाट केही कार्यक्रमहरू अगाडि बढेका छन्। तर त्यो कार्यक्रमको आवश्यकता जुन बजेटको आवश्यकता हो अब त्यो चाहिँ त्यति प्रबन्ध हुन सकिरहेका छैन होइन, अहिले सकिरहेका छैन र अहिले पनि हामीले छलफल गरिरहेका छौँ यिनलाई स्थापित गरेर भोलिको पुस्ताले होइन नेपालमा कसरी परिवर्तन भयो भन्ने कुरा चाहिँ गर्नको निम्ति यी कुराहरूलाई अलि सम्बोधन गर्नुपर्छ है भन्ने कुरा हाम्रो बिचमा छलफल भइरहेका छ। सोच्नलाई सोचिएको छ, तर तपाईँले भने चाहिँ त्यसले एउटा आकार लिएर एउटा गन्तव्य स्थलको रूपमा त्यसलाई विकास गर्नुपर्ने आवश्यकता छ। त्यसलाई हाम्रो प्रदेश सरकारको सीमाहरू छ। अब हामीले चाहेर पनि त्यति चाहिँ गर्न सक्ने स्थिति छैन र यस विषयमा चाहिँ अहिले हामी सङ्घ सरकारको पनि ध्यानाकर्षण गर्दै यसलाई तपाईँले गरेको अपेक्षा अनुरूप भोलि व्यवस्थित पार्ने प्रयत्न गर्छौँ। अब कृष्णध्वज खड्का विद्यार्थी राजनीतिबाटै अगाडि बढेर जेलमा सर्वाधिक यातना भोगेको मान्छे, अहिले पनि शरीरभित्र गोलीका छर्राहरू निकालेर त्यसका सट्टामा राखिएका रडहरू बोकेर हिँडेको मान्छे, प्रदेश सरकारको प्रवक्ता बन्नुभएको छ, आर्थिक मामला मन्त्री पनि बन्नुभएको छ। प्रदेशका हजारौँ जनताहरू छन् जसले छोरा गुमाएका छन्, छोरी गुमाएका छन्, पति गुमाएका छन्, पत्नी गुमाएका छन्। बर्दिया जिल्ला नेपालकै सबैभन्दा बढी बेपत्ता नागरिकहरू बस्ने जिल्ला, त्यहाँ अहिले पनि सास पनि छैन, लास पनि छैन को अवस्थाका दर्जनौँ नागरिकहरूले आफ्ना आफन्तहरू आउने हुन् कि भन्ने आशामा बसिरहेका छन्। दाङ रुकुम रोल्पाको विडम्बना अझै बेग्लै छ। हिजो सेना समायोजनको सन्दर्भमा बहिर्गमनमा परेका हिजोका जनमुक्ति सेनाहरूको निराशा, हामी गएर सञ्चारकर्मीहरू गएर उनीहरूको निराशा हेर्दा जनयुद्धमा बेकारमै समय दियौँ कि भन्ने अवस्थामा समेत पुगेका छन्। कृष्णध्वज खड्का जो विद्यार्थी राजनीति हुँदै क्रान्तिकारी धारबाट नेपालमा यातना भोगेर आफैले अनुभूत गरेर पीडा कस्तो हुन्छ, दुःख कस्तो हुन्छ भनेर भोग्दै आएको मान्छे अहिले चाहिँ प्रदेश सरकारको मन्त्रीमा पुगेको छ। अब ती जनताहरू जसले युद्धमा यातना भोगे, युद्धमा छोराछोरी गुमाए, तिनीहरूले कृष्णध्वज खड्काबाट के आशा गर्ने? पहिलो कुरा त धेरै धेरै गम्भीर बनाउने विषय नै उठाउनु भयो होइन। यसले आज संयोगले आज अन्तर्राष्ट्रिय बेपत्ता दिवस पनि हो। त्यस कारण आजको दिनमा म जनयुद्धसहित सामाजिक रूपान्तरणको निम्ति बलिदान गर्ने सबै शहीदहरूलाई स्मरण गर्न चाहन्छु र उहाँहरूलाई सम्मान व्यक्त गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र म साथै बेपत्ता घाइते अपाङ्ग जति पनि योद्धाहरू हुनुहुन्छ उहाँहरूको पनि म स्मरण गर्न चाहन्छु, उहाँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु र घाइते अपाङ्ग योद्धाहरूको अब स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। अब पहिलो कुरा त अब हामीले अहिले आन्दोलनको जुन चरणमा आयो, हिजो हामीले एउटा विद्रोहबाट क्रान्तिबाट एउटा आमूल परिवर्तनको अलि भिन्न खालको सोचाइबाट हामी आन्दोलनमा लागेका थियौँ। तर राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, देशभित्रको शक्ति सन्तुलन सबै परिस्थितिले हामीलाई चाहिँ ६२-६३मा आउँदा एउटा चाहिँ सम्झौतामा होइन एउटा आन्दोलनको भिन्दै रूपमा हामी आइपुग्नु पर्यो, अथवा देशको जनआन्दोलनसँग हामीले जनयुद्धलाई फ्युजन गरेर एउटा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आउनुपर्ने एउटा हाम्रो बाध्यात्मक स्थिति बन्यो। त्यो परिस्थितिबाट हामी आन्दोलनको नयाँ जनवादी क्रान्ति सम्पन्न गर्ने जुन भनेको थियौँ त्योभन्दा अघिल्लो चरणमा हामी आयौँ र यो चरणमा हामीले सामन्तवादको करिब प्रतिनिधिको अन्त्य गरेका छौँ र सामन्तवादी उत्पीडनहरू जो छन् ती सामन्तवादी उत्पीडनहरू र
तपाईँको वैदेशिक उत्पीडन जुन छ यसलाई अब हामी शान्तिपूर्ण ढङ्गबाट जान सक्छौँ भने हो। त्यसकारण हाम्रा शहीद परिवार, बेपत्ता, घाइते, अपाङ्ग र हिजो हाम्रो आन्दोलनमा जसले साथ दिइराख्नु भएको छ, अहिले हाम्रो आन्दोलनको स्वरूप बदलिएको हो। हाम्रो समाजवादको ध्येयप्रति हामी प्रतिबद्ध छौँ र समाजवादमा नेपालमा जसरी नयाँ जनवादी क्रान्ति अथवा पुँजीवादी जनवादी क्रान्ति जसरी मौलिक ढङ्गले, गणतन्त्र जुन मौलिक ढङ्गले सम्पन्न गऱ्यौँ, भोलि हाम्रो नेपालको मौलिक परिवेशमा फेरि हामी समाजवादी यात्रामा नै छौँ। त्यसकारण समाजवादी यात्रामा भएको हुनाले हाम्रो आन्दोलन बाङ्गो टिङ्गो घुमाउरो हुँदै अगाडि बढिरहेका छ र यो बिचमा हामीमा पनि केही विकृति, विसङ्गतिहरू, केही समस्याहरू देखा परेका छन्। यी आन्दोलनमा देखा पर्ने जुन समस्याहरू छन् यसको निम्ति पनि सबै यो हाम्रो यो परिवारहरू आफ्नो ठाउँबाट फेरि इमान्दार पङ्क्ति पनि योसँग लडेर गइरहेका छ। त्यसकारण आन्दोलनमा नै छौँ हामी। पहिलो कुरा त हामी वैचारिक राजनीतिक रूपमा यसमा प्रष्ट हुनुपर्छ र दोस्रो अब जहाँसम्म हामी सरकारमा हुँदाखेरिमा जीवन निर्वाहको निम्ति आन्दोलनको बदलिएको स्वरूप अनुसार आफ्नो भूमिकालाई फेरि त्यहाँ बदलेर आफू बाँचेर होइन औषधि उपचार गर्दै अगाडि जाने कुरामा कसरी जाने भन्ने यी जो फेरि व्यवहारिक पारिवारिक जुन समस्याहरू छन् यी समस्याहरूलाई हामीले प्रदेश सरकारमा योभन्दा अघिल्लोचोटि पनि हाम्रा घाइते अपाङ्गहरूको लागि कम्तीमा 5 लाख रुपियाँ बराबरसम्मको औषधि उपचार गर्न सक्ने व्यवस्था हाम्रो लुम्बिनी प्रदेशमै सुरुवात भएको र कतिपय घाइतेको त्यहाँबाट उपचार गरिरहेका छौँ। हामीले अलिकति सिप विकासका निम्ति केही कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ र यसपटक पनि हामीले त्यसरी हाम्रो शहीद परिवार, बेपत्ता परिवार, घाइते अपाङ्गहरूको औषधि उपचारको साथसाथै त्यो परिवारहरूलाई व्यापक दायरामा अझ समेटेर हामीले उत्पादनमा कसरी सरिक बनाएर लैजान सकिन्छ भन्ने कुरालाई हामीले छलफल गरिरहेका छौँ र एउटा त्यस्तो कार्यक्रम दिनुपर्छ भन्ने लागिरहेका छ। र म अस्ति काठमाडौँ गएको बेलामा अर्थमन्त्रीसँग, पार्टी अध्यक्ष प्रचण्डसँग पनि हाम्रा शहीद घाइते अपाङ्गहरूको निम्ति केही कार्यक्रमहरू सरकारले सोचोस् भन्ने कुरामा पनि माथि पनि ध्यानाकर्षण गरेका छौँ र प्रदेशमा थप कार्यक्रमको निम्ति हामीले केही कार्यक्रमहरू फेरि थप ल्याउनुपर्छ। हामी कार्यक्रममा समयको पाबन्दीमा पनि छौँ। 4 दलीय गठबन्धनबाट सरकार बनेको छ। अलिकति एकैछिन 4 दलीय गठबन्धनको विषयमा कुरा गरौँ। 4 दलीय गठबन्धनलाई टिकाउनको लागि पनि मन्त्रालयको सङ्ख्या बढाउनु परेको भनेर भन्ने कुराहरू पनि आइरहेका छन्। 4 दलीय गठबन्धनलाई सबैलाई भाग पुर्याउनको लागि, सबैलाई चित्त बुझाउनको लागि गाह्रो परेकै कारणले गर्दाखेरि अहिलेसम्म मन्त्रीमण्डलले पूर्णता पाउन नसकेको भन्ने कुराहरू पनि आइरहेका छन्। यसमा कतिको सत्यता छ सरकारको प्रवक्ताको हिसाबले भन्नुपर्दा? नै 4 दलीय गठबन्धनभित्र भाग पुर्याउनको लागि त हाम्रो त्यस्तो समस्या छैन। तर अब बाहिर जुन खालले लुम्बिनी प्रदेशमा वैशाखदेखि अहिलेसम्म जुन खालका घटनाक्रमहरू घटे ती घटनाक्रमहरूले गर्दाखेरिमा चाहिँ अब बाहिरबाट हेर्दाखेरिमा स्वाभाविक त्यस्ता खालका तर्कहरू, विचारहरू उठ्नु स्वाभाविक हो। अब हाम्रो जसपा राष्ट्रिय जनमोर्चा सरकारमा नजाने उहाँहरू जानुहुन्न। जसपाको अहिलेको दलभित्र 3 जना हुनुहुन्थ्यो, उहाँहरू 3 जना सरकारमा सामेल भइसक्नु भएको छ। स्वतन्त्र 1 जना हुनुहुन्थ्यो, उहाँ पनि सरकारमा सामेल भइसक्नु भएको छ। नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले जुन गठबन्धन छ यो अलिकति दिगो परसम्म पुर्याउने भएको हुनाले हाम्रो बिचमा पनि त्यति ठुलो समस्या छैन। मूल कुरा हामीले अहिलेको नयाँ, मैले अगाडि पनि भने, हामीले मन्त्रालयहरूलाई केही बढाउने, त्यसको निम्ति ओएनएम गर्नु पर्यो होइन, दरबन्दीहरू निर्धारण गर्नु पर्यो, तिनका काम कर्तव्य अधिकारीहरूको डेफिनेसन गर्नु पर्यो, साझा न्यूनतम कार्यक्रमको आधारबाट त्यो गरेर जाँदा अहिले हामीले मन्त्रालय त गर्ने, अहिले हामीले यसलाई बढाउने सोचिरहेका छौँ। अनि मन्त्रीहरू भटावट बिना विभागीय गराउँदा राम्रो भएन। हिजो मन्त्रालयहरू हामीले 13वटा गराउने निधो गऱ्यौँ। अब यसको चाहिँ कुन मन्त्रालयले के काम गर्ने त्यो पनि डिफाइन गरिसक्यौँ। अब यसको निम्ति हामी बजेटिङको कुरा टुङ्ग्याउँछौँ, जिम्मेवारी बाँडफाँड गर्छौँ र अब यो छिट्टै चाहिँ बनेर जान्छ। कहिलेसम्म प्रदेशले पूर्णता पाउला प्रदेश सरकार? यो लामो जाँदैन, अब 2-4 दिन भित्रैमा भइहाल्छ यो चाहिँ। अब अलिकति राजनीतिक विषयमा यहाँसँग जिज्ञासा लिन खोजौँ। नेपालमा 62-63को जनआन्दोलनसँगै जनयुद्धकोले धक्का दिएर गणतन्त्र स्थापना भयो। राजनीति बुझ्ने मान्छेहरूले धेरैले चर्चा गर्ने गर्छन् 63 सालदेखि यता आएर कमरेड प्रचण्डको एजेन्डामा देश चलिरहेको छ भनेर पनि राजनीतिक बुझ्ने मान्छेहरूले यदाकदा भन्ने गर्छन्।
गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता लगायतका एजेन्डाहरू अहिले हिजोका संसदवादी दल र अहिले परिवर्तित गणतन्त्रमा आएका नेपाली काङ्ग्रेस र एमालेको एजेन्डा थिएन। तर त्यो एजेन्डा माओवादीको थियो। एजेन्डा माओवादीको हुँदाहुँदै पनि नेतृत्व चाहिँ माओवादीले अड्याउन सकेन, आफ्नो एजेन्डालाई आफूले नेतृत्व गर्न सकेन भनेर भन्ने कुरा आइरहेको छ। तपाईँ पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, के भन्नुहुन्छ? एजेन्डा त अहिलेसम्म हामी टिकाएर यो एजेन्डामा नै गएको छ। यो एजेन्डालाई कार्यान्वयन गरेर जानको निम्ति माओवादी पार्टीले जसरी आफूलाई एक ढिक्का बनाएर होइन जानु पर्थ्यो, त्यो कुरामा खास गरेर 63 भनौँ 64, 65देखि 69 सालसम्म हाम्रो पार्टीभित्र माओवादीभित्र जुन खालको बहस भयो, त्यो बहसलाई हामीले व्यवस्थापन गर्न सकेनौँ अथवा त्यसमा एउटा एकरूप बुझाइ हामीले हासिल गर्न नसक्दा माओवादी शक्ति चाहिँ छिन्न भिन्न भयो होइन। त्यो माओवादी शक्ति छिन्न भिन्न हुँदाखेरिमा एउटा नयाँ स्थिति पैदा भयो र अब फेरि पनि हामी कमजोर भए पनि हामीले अब समाजवादमा जाने हो है भनेर देशका सबै शक्तिहरूलाई चाहिँ एक ठाउँ लिएर, कम्युनिस्टहरूलाई एक ठाउँ लिएर एउटा केन्द्र स्थापना गरेर समाजवादमा जाने, नयाँ ढङ्गको पार्टी निर्माण गर्ने भन्ने सोचाइबाट जान खोज्यौँ। तर अब हाम्रो यो सोचाइमा हाम्रो पार्टनर केपी ओलीजी चाहिँ यो सोचाइमा हुँदो रहेछ। उहाँ चाहिँ आफू प्रधानमन्त्री बन्ने, शक्ति आफूमा केन्द्रित गर्ने, फेरि एउटा चाहिँ राजा महाराजाको शैलीमा निरङ्कुश र स्वेच्छाचारी शासन सञ्चालन गर्ने र यो चाहिँ जुन चाहिँ अहिलेको परिवर्तन हो सङ्घीय लोकतन्त्र गणतन्त्र, यो प्रति चाहिँ इमान्दार नहुने, बरु एउटा सामन्ती प्रकारले चल्ने खालको स्थिति आइदिँदाखेरि एक हदसम्म समस्या पर्यो। फेरि पनि अब हामी चाहिँ यसलाई चाहिँ फेरि पुनर्गठित गरेर फेरि सबै शक्तिसँग छलफल गरेर हामी अगाडि जाने प्रयत्न गर्छौँ। हाम्रो जब शक्ति आर्जन हुन्छ नि, त्यो आर्जनमाथि हुने बाह्य देशी विदेशी शक्तिबाट हुने आक्रमणको निम्ति हाम्रो सङ्गठन पनि त्यही ढङ्गले मजबुत र व्यवस्थित भयो भने त्यो सामना गरेर अघि बढिँदो रहेछ। युद्धको क्रममा हामी त्यसमा एकमत भयौँ। जब शान्ति प्रक्रिया आयो र देशी विदेशी शक्तिलाई हामीमाथि आक्रमण गर्यो, हामी आन्तरिक रूपमा कमजोर भइदिनाले त्यसको सामना गर्न सकेनौँ। हामी जस्तै यो बिचमा मैले काटेँ, क्रिस्टोस खड्कालाई मान्छेहरूले राजनीतिक विचारकको रूपमा पनि चिन्ने गर्छन् र दर्शनमा पोख्त भएको, दर्शन अध्ययन गरेको एउटा अध्येताको रूपमा पनि मान्छेहरूले चिन्ने गर्छन्। माओवादीको युद्धकालको अवस्था हेर्दा, हामीले सरसर्ती हेर्दाखेरि साङ्गठनिक संरचनाका कुरा गर्दा सबै सदस्यहरू पार्टीका अधीनस्थ हुने, सम्पत्ति सबै पार्टीका नाममा हुने, सर्वहाराकृत गर्ने र सर्वहाराको नेतृत्वमा मुलुकमा आन्दोलन गर्ने ढङ्गबाट जुन संरचनाबाट युद्धकालभरि माओवादीले संरचना तयार गरेर आयो र सर्वहारावादी आन्दोलनको नेतृत्व पनि गर्दै आयो। तर जब युद्ध सकियो, संसदवादी दलहरूसँग राष्ट्रिय जनआन्दोलन सहित तपाईँले केही भाषामा भन्दा फ्युजन गर्नुभयो तपाईँहरूले। त्यसपछि यता आएर 81 हिजो युद्धकालमा सर्वहाराकृत गर्ने भन्दै आफ्ना भएभरका सबै सम्पत्ति पार्टीका नाममा हस्तान्तरण गरेका नेताहरूको एकाएक राजधानीमा ठुल्ठुला बङ्गलाहरू बन्न थाले। उहाँहरू सानोतिनो गाडीमा नहिँड्ने, लग्जरियस गाडी नै चाहिने, सुख सुविधा लगायतका चिजहरूको मोह बढेको देखियो। माओवादी नेताहरूमा देखिएका त्यो प्रवृत्तिले गर्दा के यिनीहरूले युद्ध नै गरेका थिए, जनयुद्ध गरेका थिए भनेर शङ्का गर्नुपर्ने, आशंका गर्नुपर्ने अवस्था पनि आउन थाल्यो। यो रूपान्तरित यो नकारात्मक रूपान्तरितको अवस्था किन आयो? हामीले हेर्दाखेरि पहिलो कुरा विचारमा, विचार राजनीतिमा, त्यसपछि सङ्गठनमा, त्यसपछि हामीले संस्कार र संस्कृतिमा हेर्ने हो। त्यसकारण संस्कार र संस्कृति चौथो नम्बरमा पर्ने भए पनि तर हाम्रो देख्दाखेरिमा यसले चाहिँ पहिलो कुरा लिन्छ। त्यसकारण एउटा कम्युनिस्टले एउटा सादा सरल खालको जीवन, एउटा मितमयी बन्ने, जनताको जीवन स्तरमै आफूलाई चाहिँ घुलमिल गराएर लैजाने कुराहरू हो र त्यसमा चाहिँ केही कुराहरू मार्क्सवादीका अथवा हाम्रो कम्युनिस्ट संस्कृति मूल्य मान्यताभन्दा बाहिरबाट भए अवश्य पनि होइन। त्यो कमजोरीहरूलाई हामीले सच्याउनु पर्ने हुन्छ एउटा। अर्को कुरा जे जति भएको छ नि त्यो भन्दा फेरि बढाएर चढाएर पनि भन्ने गरिएको छ कि कैयन गुना चाहिँ बढाएर चढाएर भनेर त्यसलाई विकृत र भद्दा रूपले प्रस्तुत गर्ने, आफ्ना गल्ती कमजोरी र ढाकछोपहरूलाई लुकाउनको निम्ति त्यसलाई चाहिँ उदाङ्गो पारिदिन, मतलब त्यसलाई प्रहार गर्ने,
खालको पनि भइरहेको छ। त्यस कारण आवश्यकताले हामी प्लेन पनि चढ्नुपर्छ, हेलिकप्टर पनि चढ्नुपर्छ, गाडी पनि चढ्नुपर्छ होइन। अब आवश्यकताले हामी बस चढेर पनि हिँड्न तयार हुनुपर्छ। तर अहिले चाहिँ केही कुराहरू निश्चय पनि तपाईँले भन्नुभएको जस्तो केही कुराहरू जुन बढी भए त्यसलाई चाहिँ हामीले सच्याउनुपर्छ र हामीलाई चाहिँ त्यसले गर्दा एउटा सीमा निर्धारण गर्ने कुरामा र अब अहिले हामी अब केन्द्रीय समिति बैठकमा एउटा नयाँ मान्यताहरू स्थापित गरेर जानुपर्छ भन्ने ढङ्गले हाम्रो छलफल पनि भइरहेका छ र यसबाट चाहिँ केही सिकाइहरू केही भोगाइहरू पनि भए अब यो बिचको अवधिबाट हामीले जे सिकेका छौँ जे भोगेका छौँ यसबाट चाहिँ भोलिको दिनमा हामीले फेरि एउटा सच्याएर जाने प्रतिबद्धता गर्नुपर्छ जनताको। तर पनि संरचना तपाईँहरूको हामी हेर्छौँ क्या, जस्तै तपाईँहरूको संरचना हेर्दाखेरि यहाँहरूले भन्दाखेरि सबैभन्दा बढी लोकतान्त्रिक र जनवादी पार्टी हामीहरूको हो भनेर दाबी गर्नुहुन्छ। हाम्रो पार्टीभित्र जनवादी केन्द्रीयता छ पनि नेताहरूले प्राय भन्ने गर्नुहुन्छ। बहस सबै कार्यकर्ता कम्तीसम्म बहसहरू पुग्छन् भनेर पनि भन्ने गर्नुहुन्छ। तर बैठक भेला सम्मेलनहरू हेर्दाखेरि कार्यकर्ताहरू आफ्ना मनका भावनाहरू, आफ्ना असन्तुष्टिहरू, विद्रोहहरू पोख्न नपाउने र त्यस्ता भेलाहरूमा निश्चित कोही अमुक नेताहरूले भाषण गर्ने त्यो सुन्ने र निस्किने गरेका कारणले गर्दा त्यो विद्रोह अभिव्यक्त गर्न नपाएको कारणले गर्दा फ्याट्ट निस्किने, अर्को पार्टीमा जाने वा पार्टी छोड्ने गरेको परिदृश्यहरू पनि देखियो भनेर भन्ने गरिन्छ। यी सुन्दा साना कुरा हुन्, तर पार्टीको विग्रहमा यसको कतिको भूमिका हुन्छ भन्ने लाग्छ एउटा मार्क्सवादी विद्यार्थीको हैसियतले भन्नुपर्दा। न तपाईँले ठिक कुरा भन्नुभयो। शान्ति पहिले हाम्रो कमिटीहरू सानो सुस्त हुन्थे। जनवादी केन्द्रीयताको विषयमा हामी कमिटीभित्र छलफल गर्थ्यौँ, निर्णय गर्थ्यौँ, सामूहिक निर्णय, व्यक्तिगत उत्तरदायित्व गर्थ्यौँ होइन, आलोचना आत्मालोचना गर्थ्यौँ, मित्रवत ढङ्गले औँल्याउँथ्यौँ समस्याहरूलाई र आफूलाई करेक्सन गरेर जान्थ्यौँ। अब जुन युद्धकालसम्म त्यो ठिक थियो। जब शान्ति प्रक्रियामा आयौँ, शान्ति प्रक्रियामा आइसकेपछि हामीभित्र हुने छलफल बहस र त्यसले गर्दा हामीले चाहिँ हाम्रा कमिटीहरू धेरै ठुला भएर गए। तब सयौँको सङ्ख्यामा कमिटीहरू बन्न थाले। अब तपाईँको केन्द्रीय कमिटी नै हजारौँको सङ्ख्यामा, प्रदेश सयौँको सङ्ख्यामा, जिल्ला सयौँको सङ्ख्यामा, गाउँ कमिटीहरू सयौँको सङ्ख्यामा हुँदा त्यहाँ हाम्रो छलफल बहस तपाईँको चाहिँ अन्त्य भएर गयो, हराएर गयो। आलोचना आत्मालोचना भन्ने कुरा हरायो। कसले कहाँ के गरेको छ भन्ने कुरा नै थाहा नपाउने जस्तो स्थिति बन्यो र पार्टी एक ढङ्गले भन्नुहुन्छ भने विघटन विसर्जन जस्तो अवस्थामा जाने एउटा चाहिँ हाम्रो साङ्गठनिक संरचनामा जुन ठुलो बनायो त्यसले एउटा यो समस्या पैदा गरेर यी सबै कुराहरू गए। त्यस कारण अहिले हामी जब माओवादी केन्द्र अहिले बनिरहेका छ, माओवादी केन्द्रले अब केन्द्रीय कमिटी 179 जना बनाउने भने त्यसलाई सीमित गर्न प्रदेशलाई, जिल्लालाई अब अहिले एकैचोटि त हामी घटाउन सकिरहेका छैनौँ। त्यसलाई अलिकति हामी सीमितमा गरेर ल्याइदिने र जाति वर्ग लिङ्ग क्षेत्रको ठिक ढङ्गले प्रतिनिधित्व होस् वर्गीय हिसाबबाट पनि भनेर त्यो खालको गरेर अहिले नयाँ विधान बनाएर हामी जाँदैछौँ र विगतमा भएका यी कमजोरीहरू अब हाम्रो नयाँ विधान अनुसार सच्याएर फेरि तपाईँले भन्नुभएको जस्तो जनवादी केन्द्रीयताको ठिक ढङ्गको अभ्यासमा पार्टीलाई लैजान सकिन्छ भन्ने चाहिँ लागेको छ। धन्यवाद। यहाँले आफ्नो अमूल्य समय प्रदान गर्नुभयो र खबर संवादमा उपस्थित हुनुभयो, त्यसको लागि हाम्रो टिमको तर्फबाट हार्दिक धन्यवाद। खबर संवादको सबै टिमलाई मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शक, हामी खबर संवाद कार्यक्रममा आज लुम्बिनी प्रदेश सरकारका प्रवक्ता, आर्थिक मामला तथा योजना मन्त्री कृष्णदोष खड्कासँग संवाद गऱ्यौँ। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो, सुझाव प्रतिक्रिया र सल्लाहको अपेक्षाका साथ आजको कार्यक्रम यही सकिन्छ। क्यामेरामा दिनेश श्रेष्ठका साथ म शरण कर्मचारी बिदा हुन्छु। अर्को प्रसङ्ग, अर्को विषय र अर्को सन्दर्भमा फेरि उपस्थित हुनेछौँ। नमस्कार। विजयजी 15 वर्ष अघि पनि बन्जी जम्प गर्नुभएको थियो, आज फेरि? बन्जी होइन भाइ, स्विङ। स्विङ? यो उमेरमा? सर, यो उमेरमा पनि यत्रो आँट? वर्षौंदेखि धारातोरीको तेल प्रयोग गरेको छु भाइ। मुटु चाहिन्छ, मुटु। विगत 3 दशकदेखि नेपालीको मुटुमा बस्न सफल नेपालको पहिलो NS चिन्ह प्राप्त शुद्ध तोरीको तेल धारा KL दुग्गडको उत्कृष्ट उत्पादन।
एनएनपी सिपिबिसी पाइप्स एन्ड फिटिङ तातो र चिसो पानी दुवैमा ढुक्कले वर्षौँ वर्ष चल्छ। एनएनपी ठिक छ, मजाले टिक्छ।